गुड मर्निङ एभ्रीबडी। सिटिबिटी इन्ट्रान्स एक्जाम 2080-81 सालमा सोधिने साइन्स मोडल क्वेसन लिएर आएको छु र यसबाट तपाईँलाई 90% सोध्ने चान्स हुन्छ। सम्पूर्ण साइन्स मोडल क्वेसन लिएर आएको छु र यो तपाईँहरूले याद गर्नुहुन्छ भने लगभग 90% तपाईँहरूले हल गर्न सक्नुहुन्छ कुनै पनि प्रश्नहरू। यसमा 200+ मोडल क्वेसनहरू छ। एक सुरुमा छ म्याग्नेसियम कार्बोनेट इज इन वाटर, के हुन्छ सल्युबल हुन्छ कि इनसल्युबल हुन्छ? हाम्रो के हुन्छ इनसल्युबल इन वाटर, यो तपाईँहरूले याद गर्नु होला। बियर इज कम्पाउन्ड, के हो बियर? एउटा यौगिक हो। एसिडिक, बेसिक, न्युट्रल र नो वान, यसको हाम्रो करेक्ट आन्सर भनेको एसिडिक हुन्छ। र द युनिट अफ पावर अफ अ लेन्स इज, को युनिट के हुन्छ? डायोप्टर, यो तपाईँहरूले याद गर्नु होला। यो द केमिकल फर्मुला अफ लाइम वाटर इज, लाइम वाटरको केमिकल फर्मुला क्याल्सियम हाइड्रोक्साइड, यसलाई चुन पानी पनि भनिन्छ, यो तपाईँहरूले याद राख्नु होला। बोइलिङ पोइन्ट अफ कपर, तामाको उम्लने तापक्रम हो कति हो? 2610 डिग्री सेल्सियस। या कि तपाईँहरूले मर्करीको पनि सोध्न सक्छ, यो तपाईँहरूले याद राख्नु होला। अल्कोहलको पनि याद राख्नु होला। मर्करीको, अल्कोहलको र यो कपरको पनि सोध्न सक्छ, आइरनको पनि सोध्न सक्छ। यो तपाईँहरूले 3-4वटा कम्पाउन्डको याद राख्नु होला। बोइलिङ पोइन्ट। द रियाक्सन बाई विच अक्सिडेसन अफ इलिमेन्ट फर्म, धातुको अक्साइड बन्ने प्रक्रियालाई भनिन्छ अक्सिडेसन भनिन्छ। के भनिन्छ? अक्सिडेसन, यो तपाईँहरूले याद राख्नु होला। विच अफ द फलोइङ इज नट अल्काली मेटल, मध्ये कुन चाहिँ अल्काली मेटल होइन? म्याग्नेसियम, सोडियम, लिथियम, पोटासियम, यसको हाम्रो करेक्ट आन्सर भनेको म्याग्नेसियम हुन्छ। सिलिकन मेल्ट्स एट अ टेम्परेचर अफ, सिलिकन कति टेम्परेचरमा मेल्ट हुन्छ? 87 डिग्री सेल्सियसमा। कन्क्रिट इज द पिक्चर अफ, कन्क्रिट के मिलेर बन्छ? सिमेन्ट, ग्राभेल एन्ड वाटर मिलेर बन्छ। एक्वारेगिया इज, एक्वारेगिया एक्वारेगिया होइन के मिलेर बन्छ भनेको कन्क HNO3 नाइट्रिक एसिड प्लस कन्क हाइड्रोक्लोरिक एसिड, यो 3 मोल अफ हाइड्रोक्लोरिक एसिड भनेको छ। यहाँ 3 मोल छ, तपाईँले यो मोल हो। पर्मानेन्ट हार्डनेस अफ वाटर इज ड्यू टु, म्याग्नेसियम सल्फेटको कारणले पर्मानेन्ट हार्डनेस अफ वाटर हुन्छ। नेचुरल पोलिमर इज, प्राकृतिक पोलिमर हो। स्टार्च के हो? हाम्रो प्राकृतिक पोलिमर हो। बेकेलाइट इज फाउन्ड बाई द कम्बिनेसन अफ, बेकेलाइट मिलेर बन्दछ फर्मालिन एन्ड कार्बोलिक एसिड। क्वेसनहरू हो, फर्स्ट इयर क्वेसन हो। तपाईँहरूले यो एकचोटि या कि 2चोटि हेर्नुहुन्छ भिडियो भने तपाईँलाई सबै चिज याद हुन्छ र यो सबैको निचोड हो। अनि यसमा सबैभन्दा इजी भनेको लेखेको छैन, सबैभन्दा गाह्रो लेखेको छ। अनदर नेम अफ हार्ड ग्लास इज, हार्ड ग्लासको अर्को नाम के हो? काँच, कडा काँचको अर्को नाम के हो? पोटास लाइम ग्लास, यो याद राख्नु होला, यो VVI छ। विच साल्ट इज प्रोड्युस्ड व्हेन एक्सेस अफ CO2 इज पास्ड थ्रु लाइम वाटर, चुन पानीमा बढी मात्रामा CO2 प्रवेश गराउँदा कुन लवण बन्दछ? क्याल्सियम बाइकार्बोनेट, यो हाम्रो के हो? क्याल्सियम बाइकार्बोनेट। एस लेखेको छ भने के हुन्छ? क्याल्सियम बाइकार्बोनेट हुन्छ, यो तपाईँहरूले याद राख्नु होला। एंगल अफ डिक्लिनेसन एट द इक्वेटर इज, भूमध्य रेखामा दिक्पातको मान कति हुन्छ? 90 डिग्री, 60 डिग्री, 12 डिग्री होइन, हाम्रो 12 डिग्री हुन्छ। द युनिट अफ प्रेसर इन SI युनिट सिस्टम, SI प्रणालीमा चापको एकाइ हुन्छ के हुन्छ? न्युटन पर मिटर, यो हाम्रो या कि तपाईँहरूले पर मिटर स्क्वायर हो, चाहे यस्तो लेख्छ चाहे न्युटन पर मिटर स्क्वायर, चाहे माइनस दियो भने हाम्रो यो पर लेख्नु पर्दैन, यदि माइनस दिएन भने हाम्रो यस्तो लेख्नुपर्छ, यो तपाईँहरूले याद राख्नु होला। कतिजनालाई यो पनि थाहा हुँदैन। इन विच केस द वर्क डन इज मोर, इन विच केस द वर्क डन इज मोर while pushing a load upward. Nichrome wire is used for an electric heater due to, नाइक्रोम तारलाई हिटर कोइलको रूपमा प्रयोग गरिनुको कारण के हो? हाई मेल्टिङ पोइन्ट, यसको हाई मेल्टिङ पोइन्ट हुन्छ। अनि यो हुँदैन, तपाईँले यो पनि एकचोटि हेर्नु होला। हाई कन्डक्टिभिटी, लो रेजिस्टिभिटी एन्ड अल अफ द अबभ। कास्टिक पोटास इज, कास्टिक पोटास हो के हो? अल्काली हो। कास्टिक पोटास के हो? अल्काली हो, यो एकदम VVI छ, यो तपाईँहरूले याद राख्नु होला। विच अफ द फलोइङ क्यान नट बी रिसाइकल्ड, तर दिएका मध्ये कुनलाई पुनः चक्रण गर्न सकिँदैन? बेकेलाइटलाई पुनः चक्रण गर्न सकिँदैन। यसमा अरू पनि लेख्नु पर्थ्यो, तर तपाईँले यो मात्रै याद राख्नु होला, बेकेलाइट। वेन बडी इज हिटेड देन इट इज एटम्स, एउटा पिण्डलाई तताउँदा त्यस पिण्डको परमाणुहरूले
के गर्छ गेन इनर्जी लुज इनर्जी यसको हाम्रो करेक्ट भनेको गेन इनर्जी गर्छ नाइट्रोजन डज नट डाइरेक्टली कम्बाइन विथ नाइट्रोजन सँग सीधा प्रतिक्रिया गर्दैन सिल्भरले नाइट्रोजन सँग सीधा प्रतिक्रिया गर्दैन while increasing the number of pulleys घिर्नीको संख्या बढाउनाले फोर्स इज मल्टिप्लाइड के हुन्छ फोर्स मल्टिप्लाइड हुन्छ इमेज फर्मड बाय अ कन्भेक्स लेन्स इज कन्भेक्स लेन्सले बनाउने आकृति के हुन्छ रियल एन्ड भर्चुअल कन्भेक्स लेन्सले दुवै आकृति बनाउँछ रियल पनि र भर्चुअल पनि बनाउँछ यो तपाईहरुले याद राख्नु होला द भेलोसिटी अफ साउन्ड इन अ सोलिड मिडियम इज ठोस वस्तुमा ध्वनिको गति हुन्छ मोर देन इन ग्लास एन्ड लिक्विड मिडियम ebonite rod is rubbed with the cat skin and the rod gets negatively charged and the skin gets positively charged यो तपाईले याद राख्नु होला the rod gets negatively charged and the skin gets positively charged the definition of velocity is गतिको परिभाषा हो rate of change of displacement म फेरि पनि भन्दै छु तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नु होला र जुन जुन हुँदैन तपाईहरुले कपीमा याद गर्नु होला हैन अनि यसबाट नै तपाईहरुलाई 90% क्वेशन सोध्छ यदि सोधेन भने तपाईहरुले मेसेज गर्नु होला हैन कमेन्ट गर्नु होला तपाईहरुले कुनै पनि एउटा पास्ट इयर क्वेशन निकालेर हैन साइन्सको बाट कतिवटा यो यसबाट मिलेको छ त्यो तपाईहरुले हेरेर कमेन्ट गर्नु होला अनि सबैभन्दा इजी यसमा लेखेको छैन यसमा भनेको गाह्रो मात्रै लेखेको छ त्यसैले तपाईहरुले यो तपाईहरुले जुन आउँदैन त्यो तपाईहरुले याद गर्नु होला द मेन युज अफ पुली इज टु चेन्ज द डाइरेक्सन अफ द फोर्स एप्लाइड द एटमोस्फेरिक प्रेशर इज मेजर्ड बाय वायुमण्डलीय चाप नाप्ने यन्त्रलाई के भनिन्छ ब्यारोमिटर यो याद गर्नु होला यो एकदम VBI छ द स्पेसिफिक हिट क्यापासिटी अफ वाटर इज 1 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस यो हाम्रो CGS मा छ केमा छ CGS सिस्टममा छ र हाम्रो SI सिस्टममा भनेको के हुन्छ 4200 हैन तपाईहरुले याद होला यो 4200 जूल पर केजी पर डिग्री सेल्सियस हुन्छ यो तपाईहरुले यादै होला सबैलाई याद होला हैन द न्यूट्रल पोइन्ट द कम्पास निडल इन्डिकेट द पोल नो वन हैन न्यूट्रल पोइन्टमा कुनै पनि पोल कम्पास पोइन्टले देखाउँदैन द युनिट अफ इलेक्ट्रिक चार्ज इज कोलम्ब युनिट अफ इलेक्ट्रिक चार्ज के हुन्छ कोलम्ब हुन्छ यो याद गर्नु होला यो एकदम VBI छ लीड एसिड सेल इज सेकेन्डरी सेल प्राइमरी सेल यसको हाम्रो करेक्ट आन्सर भनेको सेकेन्डरी सेल हो बेकेलाइट इज द एक्जाम्पल अफ थर्मोसेटिङ प्लास्टिक यो पनि एकदम इम्पोर्टेन्ट क्वेशन हो द pH भ्यालु अफ स्ट्रङ एसिड इज स्ट्रङ एसिड को pH भ्यालु 2 हुन्छ ब्लड इज द एक्जाम्पल अफ के हुन्छ कोलोइड को के हो हाम्रो कोलोइड को एक्जाम्पल हो यो तपाईहरुले याद गर्नु होला यो एकदम VBI छ हैन द कमन नेम अफ सोडियम हाइड्रोक्साइड इज सोडियम हाइड्रोक्साइड को कमन नेम के हो कास्टिक सोडा क्यालोरी इज द युनिट अफ क्यालोरी के युनिट हो हैन हिट एनर्जी को युनिट हो यो तपाईहरुले पनि याद गर्नु होला यो एकदम VBI छ न्यूटन सेकेन्ड लॉ अफ मोशन इज द मेजरमेंट अफ फोर्स हैन यो तपाईले याद राख्नु होला मेजरमेंट अफ फोर्स द भेलोसिटी अफ एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट सी लेभलमा कति हुन्छ हैन 10 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यो तपाईले याद गर्नु होला द भ्यालु अफ g इज मिनिमम एट द यो g को भ्यालु हैन अर्थ को कुन ठाउँमा कम हुन्छ सबैभन्दा कम भनेको इक्वेटरमा कम हुन्छ द फर्म कन्केव लेन्स फर्म इमेज कन्केव लेन्स ले बनाउने आकृति हुन्छ रियल इमेज भर्चुअल इमेज एन्ड इरेक्ट इमेज यसको हाम्रो करेक्ट आन्सर भनेको भर्चुअल इमेज एन्ड इरेक्ट इमेज बनाउँछ इरेक्ट इमेज भनेको सीधा इमेज बनाउँछ इन्स्ट्रुमेन्ट व्हिच इज युज्ड टु अब्जर्भ द डिस्टेन्स अब्जेक्ट इज कल्ड वस्तुको अवलोकन गर्न प्रयोग गरिने यन्त्र हो कुन हो टेलिस्कोप हाम्रो यन्त्र टेलिस्कोप हो यो याद राख्नु होला द एंगल बिट्विन मैग्नेटिक मेरिडियन एन्ड जियोग्राफिकल मेरिडियन अफ द अर्थ इज कल्ड के हुन्छ एंगल अफ डिक्लिनेसन हुन्छ यो याद गर्नु होला एमिटर इज युज्ड टु मेजर हैन पोटेन्शियल डिफरेन्स इलेक्ट्रोनिक करेन्ट यो याद गर्नु होला एकदम इम्पोर्टेन्ट छ यो VBI क्वेशन हो एन ऑब्जेक्ट बिकम्स नेगेटिभली चार्ज्ड ड्यू टु लस अफ प्रोटोन के हुन्छ लस अफ प्रोटोन यदि हाम्रो प्रोटोन लस भयो भने नेगेटिभली चार्ज हुन्छ यदि हाम्रो इलेक्ट्रोन लस भयो भने पोजिटिभली चार्ज हुन्छ यो पनि याद राख्नु होला यो पनि धेरै चोटी क्वेशन सोधेको छ द डेन्सिटी अफ वाटर इज वाटर को डेन्सिटी कति हुन्छ 1 ग्राम पर क्यूब सेन्टिमिटर हैन सेन्टिमिटर क्यूब
1 ग्राम पर सेन्टिमिटर क्यूब वा कि 100 केजी पर मिटर क्यूब, यसको हाम्रो दुटै हुन्छ, त्यसैले बोथ बी एन्ड सी। यो हाम्रो सिजिएसमा छ, यो एसआई सिस्टममा छ। द केमिकल फर्मुला अफ क्याल्सियम हाइड्रोकार्बोनेट इज, क्याल्सियम हाइड्रोकार्बोनेटको हाम्रो केमिकल फर्मुला के हुन्छ? क्याल्सियम HCaHCO3 को होल 2 हैन, यो हाम्रो हुन्छ क्याल्सियम हाइड्रोजन कार्बोनेट, या कि यसलाई हामीले क्याल्सियम बाइकार्बोनेट पनि भन्छौँ। नेम अफ सोडियम कार्बोनेट इज, सोडियम कार्बोनेटको कमन नेम भनेको सोडियम कार्बोनेट NaCO3 हो, यसको मोलिकुलर फर्मुला। र यसको हाम्रो वाशिङ सोडा हुन्छ, यसको कमन नेम भनेको वाशिङ सोडा। बीज एन्ड बोथ इन्जेक्ट सब्स्टान्सेस, मौरी र कमिलाले टोक्दा निकाल्ने रसको प्रकृति हुन्छ, यो कस्ता प्रकृति हुन्छ? एसिडिक प्रकृति हुन्छ। सिमेन्ट इज मिक्सचर अफ, सिमेन्ट के मिलेर बन्छ? 1/3 अफ क्ले एन्ड 2/3 अफ लाइमस्टोन। यो 1/3 भनेको 1/3, 2/3 भनेको 2/3, यो पनि तपाईहरुले याद राख्नु होला र यसबाट कुन पनि क्वेशन सोध्ने गर्छ। अब यसपछि तपाईले यो याद गर्नु होला, यो हाम्रो लास्ट नोट हो हैन। यसपछि म इंग्लिशको र म्याथको लिएर आउने छु, त्यसैले तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु होला। यदि तपाईले इन्ट्रान्स एक्जामको तयारी गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला। यसमा त्यसको नोटिस र मोडल क्वेशनहरु जति हुन्छ र फर्मुलाहरु न्यूमेरिकलहरु जति छ त्यो सबै चीज गराउने छु। तपाईहरुको लागि यो च्यानल युजफुल हुन सक्छ। नाइट्रोजन ग्यास इज इन वाटर, नाइट्रोजन ग्यास पानीमा हुन्छ, के हुन्छ? इनसोलुबल हुन्छ। He is prepared by treating with gas CO2 हुन्छ। वनस्पति घिउ ग्यासको प्रयोगबाट बनाइन्छ, कुन ग्यासको प्रयोगबाट? CO2 कार्बन डाइअक्साइड ग्यासको प्रयोगबाट। इज अ मेटालोइड के हो? कोबाल्ट, सिलिकन, आयोडिन, लीड। यसको हाम्रो आन्सर भनेको सिलिकन पनि हो र एउटा कार्बन पनि हो। यो पनि तपाईहरुले याद राख्नु होला। यो दुईवटाबाट क्वेशन सोधेको छ, एउटा सिलिकनबाट एउटा कार्बनबाट, या कि तपाईहरुको अप्सनमा सिलिकन हुन सक्छ या तपाईहरुको अप्सनमा कार्बन हुन सक्छ, जसको भ्यालेन्सी 4 हुन्छ नि हो। एउटा तपाईले याद राख्नुहुन्छ भने जति जसको भ्यालेन्सी 4 हुन्छ त्यो हाम्रो के हो? मेटालोइड। यो पनि तपाईहरुले सर्टकटमा याद राख्नु होला। फेल्सपार इज ओर, फेल्सपार के ओर हो? एल्युमिनियम को ओर हो, या कि हेमाटाइट के ओर हो? त्यो पनि तपाईहरुले याद गर्नु होला। अर्जेन्टाइट के ओर हो? त्यो पनि याद गर्नु होला। यसबाट क्वेशनहरु आउने गरेको छ। अनि यसबाट म एउटा डेमोको लागि मात्रै हेराएको छु र यसबाट पनि धेरै चोटी क्वेशन सोधेको छ। भिटामिन्स आर फाउन्ड इन भाइरस, भाइरसमा कुन भिटामिन पाइन्छ? पाइरिडोक्सिन एन्ड राइबोफ्लेक्सिन। Which of the following quantity is not affected by the friction? तलका मध्ये कुन परिणामलाई घर्षणले असर गर्दैन? भेलोसिटी रेशियोलाई घर्षणले असर गर्दैन। Upthrust given by liquid does not depends on, तरल पदार्थले दिने उद्धर्व चापमा निर्भर गर्दैन। Depth of liquid up to which body is immersed, यो तपाईहरुले याद गर्नु होला, एकदम VBI छ। यसबाट यो याद गर्नुहुन्छ भने सम्पूर्ण 200 प्लस क्वेशनहरु छ र 200 प्लस क्वेशनहरुमा तपाईहरुले 90% गर्न सक्नुहुन्छ। यसपाली हाम्रो साइन्सको क्वेशन भनेको 25 वटा आउँछ हैन, इंग्लिशको भनेको 20 वटा आउँछ, म्याथको भनेको 25 वटा आउँछ। यो तपाईहरुले याद राख्नु होला। अनि द फंडामेंटल यूनिट्स दोज कंसिस्टेड इज द यूनिट अफ प्रेशर, चापको एकाइमा संलग्न आधारभूत एकाइ हो, कुन एकाइ हो? केजी पर मिटर पर सेकेन्ड, यो सेकेन्ड स्क्वायर हैन, केजी पर मिटर पर सेकेन्ड स्क्वायर, यो तपाईहरुले याद गर्नु होला। व्हिच अफ द फलोइङ इन्स्ट्रुमेन्ट वर्क्स एज हाइड्रोमिटर, कुन उपकरणले हाइड्रोमिटरले जस्तै काम गर्दछ? ल्याक्टोमिटरले। यो ब्यारोमिटर त हो नै, तर हाम्रो के हो? ल्याक्टोमिटर, यो तपाईहरुले याद राख्नु होला। मेटल्स हैव द प्रोपर्टी, धातुहरुमा हुने गुण के हो? इलेक्ट्रोपोजिटिभ। व्हिच अफ द फलोइङ मिक्सचर इज एक्वारेगिया, यो तपाईहरुले याद राख्नु होला। एक्वारेगियाको फर्मुला पनि सोध्न सक्छ, यो VBI हो, HCl+। व्हिच अफ द फलोइङ मिक्सचर इज एक्वारेगिया, यो एकदम VBI क्वेशन हो, तपाईहरुले यो याद राख्नु होला। 3 मोल अफ HCl प्लस HNO3 भनेको नाइट्रिक एसिड, यो भनेको हाइड्रोक्लोरिक एसिड। 3 मोल अफ हाइड्रोक्लोरिक एसिड प्लस HNO3 हुन्छ नाइट्रिक एसिड। एक्सट्रैक्शन अफ एल्युमिनियम इज डन फ्रम इट इज बक्साइड ओर, बक्साइड ओरबाट एल्युमिनियम के गरिन्छ? निकालिन्छ। न पाइरेक्स ग्लास इज अल्सो नोन एज, पाइरेक्स ग्लासलाई बोरोसिलिकेट ग्लास पनि भनिन्छ। द मिल्सेस इज कोज्ड बाय, ददुरा रोगको कारण के हो? पारामिक्जो भाइरस हो हैन। अनि HIV को कारण के हो? त्यो तपाईहरुले त्यो पनि याद राख्नु होला। HIV पनि सोध्ने गर्छ र यो हाम्रो यो पनि सोध्ने गर्छ।
इन मूनलाइट कलर इज नट आइडेन्टिफाइड प्रोपरली बिकज चन्द्रमाको उज्यालोमा वस्तुको रङ राम्रोसँग छुट्याउन सकिँदैन किनकि कोन यो हाम्रो कोन हो कोन सेल अफ रेटिना क्यान नट वर्क इन मूनलाइट यो तपाईले याद गर्नु होला यो क्लास 12 मा छ या कि सिटिबिटी फर्स्ट इयर मा छ एनाटोमीमा हैन नर्थ पोल अफ द अर्थ हैज द लंगेस्ट डे अन हैन उत्तरी ध्रुवमा सबभन्दा लामो दिन हुन्छ यो कुन दिन हुन्छ 21 जुन which of the following works as decomposer in an ecosystem यो ब्रायोफाइट्स कि अल्गी फंजाई यसको हाम्रो करेक्ट आन्सर भनेको फंजाई हो फंगाई हैन यसलाई हामी फंगाई भन्छ यो ब्रायोफाइट्स होइन यो फंगाई हो द फर्मुला टु फाइन्ड आउट द एक्सेलरेसन ड्यू टु ग्रेभिटी गुरुत्व बलले गर्दा हुने प्रवेग जी पता लगाउने सूत्र हो स्मल g इक्वल टु क्यापिटल G m by r स्क्वायर यो क्यापिटल G को मान g इक्वल टु G यो क्यापिटल G क्यापिटल M by r स्क्वायर यो तपाईले याद राख्नु होला र यसको हाम्रो यो क्यापिटल G को मान भनेको के हुन्छ 6.67 into 10 to the power minus 11 हुन्छ यो पनि तपाईले याद राख्नु होला यो कतै जनालाई यादै होला द इन्स्ट्रुमेन्ट युज्ड टु मेजर द डेप्थ अफ द सी इज न समुद्रको गहराई नाप्न प्रयोग गरिने उपकरण हो कुन हो फ्याथोमिटर यो तपाईले एकदम भिभिआई छ यो याद गर्नु होला पोजिटिभ चार्ज्ड एटम्स आर कल्ड धनात्मक चार्जयुक्त परमाणुलाई भनिन्छ के भनिन्छ क्याटायोन भनिन्छ यो तपाईहरुले एकदम भिभिआई छ याद राख्नु होला क्याटायोन यो CATION यसलाई क्याटायोन पढिन्छ अब 1 कोलम इज इक्वल टु 1 कोलम चार्ज बराबर कतिवटा इलेक्ट्रोन हुन्छ 1 कोलममा 6 into 10 to power 18 इलेक्ट्रोन हुन्छ हैन फ्यूज वायर इज द मिक्सचर अफ मेटल्स हैन लीड एन्ड टिन मिलेर के भन्छ फ्यूज वायर भन्छ which simple machine is called continuous lever wheel and axle which one of the following is not an alternative source of energy के भन्छ nuclear fuel which of the following is the prothallus of fun तलक मध्ये कुन prothallus उनिएको हो saprophyte image formed by concave lens is concave lens ले आकृति बनाउँछ भर्चुअल इरेक्ट एन्ड डिमिनिस्ड यसको हाम्रो क्राइटेरिया भनेको भर्चुअल इरेक्ट एन्ड डिमिनिस्ड हैन यो भर्चुअल इरेक्ट एन्ड डिमिनिस्ड बनाउँछ टर्मिनलाइजेसन शिफ्टिङ अफ चास्माटा टुवर्ड्स द एन्ड्स अकर्स इन चास्माटा छेउतिर जाने काम टर्मिनलाइजेसन हैन मा हुन्छ केमा हुन्छ डिप्लोटिन मा हुन्छ यो तपाईले याद राख्नु होला डिप्लोटिन हैन यो एकदम भिभिआई क्वेशन हो which one is absent in RNA मा कुन पाइदैन एटोसिन हैन थाइमिन र युरासिल यसको हाम्रो करेक्ट आन्सर भनेको RNA मा कुन पाइदैन थाइमिन पाइदैन हैन कुनैमा तपाईहरुले सोध्न सक्छ DNA मा कुन पाइदैन हैन DNA भनेको युरासिल पाइदैन यो याद राख्नु होला DNA मा युरासिल पाइदैन RNA मा थाइमिन पाइदैन हैन यसबाट दुईटा क्वेशन सोध्ने गर्छ र धेरै चोटी सोधेको छ क्वेशन एकदम यो भिभिआई क्वेशन हो ब्ल्याक होल इज द रिजन ब्ल्याक होल मा हुन्छ के हुन्छ ह्याभिङ हाई ग्रेभिटी हुन्छ ब्ल्याक होल मा यो ब्ल्याक होल मा तपाईहरुले थाहा छैन तपाईहरुले 11 मा या कि सिटिबिटी फर्स्ट इयर मा फिमेल रिप्रोडक्टिभ अर्गान इज कल्ड इन्फन प्लान्ट उनीको बिरुवामा अस्त्री प्रजनन अंगलाई भनिन्छ के भनिन्छ आर्किगोनियम भनिन्छ 1 एम्पियर करेन्ट इक्विभ्यालेन्ट टु इलेक्ट्रोन्स 1 एम्पियर करेन्ट डट इलेक्ट्रोन सँग बराबर हुन्छ कतै 6 into 10 to power 18 इलेक्ट्रोन हुन्छ यो एकचोटी भनिसकेको छु अगाडिमा 1 कोलममा हैन अनि क्रसिङ ओभर टेक्स प्लेस इन स्टेज अफ प्रोफेज 1 अफ मियोसिस सेल डिभिजन मियोसिस कोष विभाजन को प्रोफेज 1 को चरण मा क्रसिङ ओभर हुन्छ कुनमा पाइसिटिन मा यो एकदम इम्पोर्टेन्ट छ भिभिआई र अघि मैले भनेको त्यो पनि र यो पनि पाइसिटिन द डिजीज द डट इज अल्सो कल्ड हाइड्रोफोबिया हैन कुन डिजीजलाई हाइड्रोफोबिया पनि भनिन्छ रेबिजलाई हाइड्रोफोबिया पनि भनिन्छ द ब्यालेन्स of the body is controlled by शरीरलाई सन्तुलनमा राख्ने कार्यले गर्दछ कसले गर्दछ सेलिबेलमले यसलाई हामी सानो मस्तिष्क पनि भन्छौं यो तपाईहरुले याद राख्नु होला द हाइली रिएक्टिभ नन मेटल्स अमंग फ्लोइङ
यो चारवटा मध्ये हाइली रिएक्टिभ कुन हो? हाइली रिएक्टिभ भनेको फ्लोरिन हो। यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, यो फ्लोरिन, क्लोरिन, आयोडिन, ब्रोमिन मध्ये हाम्रो फ्लोरिन हाइली रिएक्टिभ हो हैन। यो तपाईहरुले याद राख्नु होला। सिमेन्टको जम्ने अवधि बढाउन कुन रसायनको प्रयोग गरिन्छ? क्याल्सियम क्लोराइड, यो क्याल्सियम सल्फेट, यसको हाम्रो क्याल्सियम सल्फेट हुन्छ। द पेयरिङ अफ होमोलोगस क्रोमोजोम्स अकर्स इन, सजातीय क्रोमोजोमहरुमा जोडा रूपमा बस्छ, कुनमा? जाइगोटिनमा जोडा रूपमा बस्छ, यो तपाईहरुले याद राख्नु होला। द मेन फ्याक्टर अफ डिप्लिसन अफ ओजोन लेयर इज, ओजोन तहको ह्रास गर्ने प्रमुख कारक पदार्थ हो कुन हो? क्लोरोफ्लोरोकार्बन, यसलाई CFC पनि भनिन्छ। CFC यो पनि याद राख्नु होला, CFC। Which metal can be found from bauxite ore? बक्साइटबाट कुन धातु पाउन सकिन्छ? एल्युमिनियम धातु पाउन सकिन्छ। यो एकचोटि फेरि रिपिट भएको छ। Which of the following is metalloid? यो मेटालोइड कुन हो हैन? मर्करी हाम्रो के हो? सिलिकन हो। एकचोटि फेरि भनिसकेको छु, यो कार्बन पनि हुन्छ हैन। यो रिपिट भएको छ, सरी त्यसको लागि यो रिपिट भएको छ। Which is the longest cell in the human body? ह्युमन बडीमा सबैभन्दा लामो सेल कुन हुन्छ? नर्भ सेल। यो एकदम VVI क्वेशन हो, तपाईहरुले यो याद राख्नु होला। Which cell of the human blood does HIV affect? HIV ले मानव रगतको कुन रक्तकोषलाई असर गर्दछ? WBC लाई गर्दछ। The division of fun is हैन टेरिडोफाइटा, यसलाई हामी P लेखेको छ तर टेरिडोफाइटा हुन्छ हैन, नेपालीमा पनि लेखिदिएको छु। What is the formula of select lime? select lime को फर्मुला भनेको क्याल्सियम, यो क्याल्सियम हाइड्रोक्साइड हुन्छ हैन, CaOH। र क्विक लाइम को हाम्रो के हुन्छ? क्याल्सियम अक्साइड, यो पनि याद राख्नु होला, क्विक लाइम को क्याल्सियम अक्साइड। भोलुन्टरी मसल्स आर फाउन्ड इन, इच्छाधीन मांसपेशीहरुमा पाइन्छ। कहाँ पाइन्छ? हार्ट, लिभर, लङ्स, फुट, यो फुटमा पाइन्छ। इच्छाधीन मांसपेशी भनेको हाम्रो इच्छा अनुसारले चलाउन सकिने, फुट जस्तै हामी खुट्टा भनेको आफ्नो इच्छाले चलाउन सक्छौं। रिफ्लेक्स एक्सन इज कन्ट्रोल्ड बाइ, अकाम्य क्रियालाई ले नियन्त्रण गर्दछ स्पाइनल कर्डले, यो एकदम याद गर्नु होला, यो एकदम VVI छ। इन्सुलिन इज प्रोड्युस्ड बाइ पेन्क्रियाज, इन्सुलिन इज प्रोड्युस्ड बाइ पेन्क्रियाज, र ग्लुकागन पनि हुन्छ। यो इन्सुलिन और ग्लुकागन हुन्छ, त्यो पनि तपाईहरुले याद राख्नु होला, इन्सुलिन एन्ड ग्लुकागन। इन द पिरियोडिक टेबल अल नन मेटल्स आर प्लेस्ड अन्डर P ब्लक, P ब्लक अन्तर्गत सबै नन मेटलहरुलाई राखेको हुन्छ। Which अल्कोहल इज युज्ड इन मेकिङ वाइन? रक्सी बनाउन कुन अल्कोहलको प्रयोग गरिन्छ? इथाइल अल्कोहलको, यो याद राख्नु होला, इथाइल अल्कोहल। मेटल इज एक्सट्र्याक्टेड फ्रम अर्जेन्टाइट ओर, अर्जेन्टाइट ओरबाट कुन मेटल प्राप्त गर्न सकिन्छ? यो सिल्भर, Ag हैन, Ag लाई हामी के भन्छौं? सिल्भर भन्छौं, यो तपाईहरुले याद राख्नु होला। Which is not the example of एन्जियोस्पर्म? कुन हाम्रो एन्जियोस्पर्म एक्जाम्पल होइन? यो पिनस हैन, यसमा तपाईले अरु पनि दिन सक्छ, त्यसैले यो पिनस हाम्रो हो हैन। तपाईहरुले यसबाट सोच्छ भने तपाईलाई हुन सक्छ हैन, पिनस। वार्म ब्लडेड एनिमल्स आर अल्सो कल्ड, रातो रगत भएका जनावरहरुलाई भनिन्छ के भनिन्छ? होमियोथर्मिक भनिन्छ। यो एकदम VVI क्वेशन हो हैन, यो धेरै चोटी सोधेको क्वेशन पनि हो। Which of the following is the size of virus? भाइरसको कति साइज हुन्छ भनेको 25 to 250 नानोमिटर। Which is the positive organism of AIDS? एड्स कुन जीवाणुको कारणले लाग्छ? रेट्रो भाइरसको कारणले, र एड्स भनेको रेट्रो भाइरसको कारणले लाग्छ हैन। यो हाम्रो कमन कोल्ड के को कारणले लाग्छ? त्यो तपाईहरुले त्यो पनि याद राख्नु होला। Which part of the following controls the heartbeat? लक मध्ये मुटुको ढुकढुकीलाई नियन्त्रण गर्ने कुन हो हैन? मेडुला अब्लंगाटाले मुटुको ढुकढुकीलाई नियन्त्रण गर्छ, यो तपाईले एकदम जिब्रोमा राख्नु होला। माइटोसिस अकर्स इन, माइटोसिसमा हुन्छ के? सोमाटिक सेलमा हुन्छ। Which is the example of vegetative propagation? बेगोनिया, यो पातबाट गर्छ, यो तपाईहरुले याद राख्नु होला, यो पातबाट गर्छ हैन, यो पात मात्र याद राख्नु होला। बेगोनिया पात मात्र याद राख्नु होला। Which bacteria are known as detrifying bacteria? हैन, कुन ब्याक्टेरियालाई डेट्रिफाइङ ब्याक्टेरिया भनिन्छ? कुनलाई? स्युडोमोनासलाई हामी डेट्रिफाइङ ब्याक्टेरिया भन्छौं। क्वान्टिटी अफ हिट इज डाइरेक्टली प्रोपोर्सनल टु टोटल नम्बर अफ मोलिकुल्स दैट बडी कन्टेन्स, यो म पठाएको छु हैन। Which of the following is the physical property of the base? It is solution is slippery. The molecular formula of quick lime is, क्विक लाइम भनेको क्याल्सियम अक्साइड हो हैन।
अनि क्विक लाइम भनेको क्याल्सियम अक्साइड हो, मैले अघि हराएको छु, र सिलेक्ट लाइम भनेको क्याल्सियम हाइड्रोक्साइड हो। विच अफ द फलोइङ इलिमेन्ट डज नट टेक पार्ट इन द केमिकल रियाक्सन? यो क्रिप्टोनले केमिकल रियाक्सनमा भाग लिँदैन, तपाईँले यो याद राख्नु होला। विच इज द प्रोपर्टी अफ बेस? बिटर टेस्ट हुन्छ, अनि बेस भनेको बिटर टेस्ट हुन्छ, यो तपाईँले याद राख्नु होला। साउथ टेस्ट भनेको एसिड हुन्छ, यो त्यो पनि याद राख्नु होला, त्यसबाट पनि क्वेसन आउने गरेको छ। विच इज द फुल फर्म अफ एड्स? एड्सको फुल फर्म के हो भने एक्वायर्ड इम्युनि डिफिसियन्सी सिन्ड्रोम, यो याद राख्नु होला, एकदम बेबी छ। विच इज द इक्जाम्पल अफ बडी? यो इस्ट हो। विच इज नोन एज द इन्डस्ट्रियल ग्यास फ्रम द फ्लोइङ? इन्डस्ट्रियल ग्यास भनेको सबै हो, कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, हाइड्रोजन। न्युक्लियस टेक्स पार्ट इन? न्युक्लियसले भाग लिन्छ केमा? रिप्रोडक्सनमा भाग लिन्छ। भैरसेस आर अल्सो कल्ड के हुन्छ? अब्लिगेटरी प्यारासाइट पनि भनिन्छ भैरसलाई। डट इट इज युज टु मेक प्लास्टर अफ पेरिस? यो क्याल्सियम सल्फेट प्लस 2 मिलेर प्लास्टर अफ पेरिस भन्छ। इज नट प्रोड्युस्ड इन फ्री फर्म? एक्वारेगिया, एक्वारेगियामा हुन्छ, एक्वारेगियामा के हुन्छ? 3 पार्ट अफ कन्क HCl प्लस 1 पार्ट अफ कन्क HNO3, यो याद राख्नु होला। यो एकचोटि फेरि क्वेसन रिपिट भएको छ। विच वाट सुड बी pH भेल्यु अफ स्ट्रङ बेस? स्ट्रङ बेसको pH भेल्यु कति हुन्छ? स्ट्रङ बेस, यो तपाईँले याद राख्नु होला, स्ट्रङ बेस हो मोर देन 8 एन्ड लेस देन 12। कुनले ध्वनिको गतिलाई असर पार्दछ? टेम्परेचर, प्रेसर, डेन्सिटी, इलेक्ट्रिसिटी। यसको करेक्ट आन्सर भनेको के हो? प्रेसर हो। हेट्रोजिनियस मिक्सचर अफ सोलिड एन्ड लिक्विड इज कल्ड? ठोस र तरल पदार्थको होमोजिनियस मिक्सचरलाई भनिन्छ के भनिन्छ? इल्सन भनिन्छ, यो तपाईँले याद राख्नु होला, इल्सन। इन द इलेक्ट्रोलाइसिस अफ वाटर डट इज कलेक्सन एट एनोड? पानीको विद्युत विच्छेदन क्रिया गर्दा एनोडमा जम्मा हुन्छ, के हुन्छ? एनोडमा O2 जम्मा हुन्छ, यो एकदम VBI क्वेसन हो, VBI पनि लेखेको छु। क्याल्सियम सिलिकेट र पोटासियम सिलिकेट तताएपछि कस्तो प्रकारको काँच बन्छ? हार्ड ग्लास बन्छ। र हार्ड ग्लासमा के पाइन्छ भनेको के मिलेर बनेको हुन्छ, यो तपाईँले यसबाट लेख्न सक्नुहुन्छ। त्यसैले यो पनि एकदम VBI छ, धेरैचोटि सोधेको क्वेसन पनि हो। जति छ नि, जति म क्वेसन अहिले भनेको छु त्यो सबै सोधेको क्वेसन हो, त्यो याद राख्नु होला। सोधेको क्वेसनबाट नै धेरै रिपिट हुन्छ। वेन द स्याडो अफ द अर्थ फल्स अन द सर्फेस अफ द मुन, होइन, इट इज कल्ड? पृथ्वीको छाया चन्द्रमाको सतहमा पर्न जाने स्थितिलाई भनिन्छ के भनिन्छ? लुनर इलिप्स। द फन्डामेन्टल युनिट्स एसोसिएटेड विथ प्रेसर? चापको एकाइमा संलग्न आधारभूत एकाइ हो, कुन हो? केजी पर मिटर पर सेकेन्ड स्क्वायर। केजी पर मिटर पर सेकेन्ड स्क्वायर यसरी पढ्छ, होइन, तपाईँले त्यो पढ्न पनि सिक्नु होला। केजी यो लागेको छ नि, यो भन्दा तल जति हुन्छ सबैमा पर लगाउने, होइन, केजी पर मिटर पर सेकेन्ड स्क्वायर सबैमा पर भन्नुपर्छ। नत्र तपाईँले यस्तो पनि लेख्न सक्छ यसलाई केजी, होइन, मिटर -1, होइन, यसलाई हामी -2 लेख्न सक्छौँ। अरे यो लेख्नु तपाईँले, यो लेख्नुहोस् त, यो लेख्नुहोस् त, तपाईँको अप्सनमा यो हुन्छ चाहे यो हुन्छ, तपाईँले यसमा झुक्नु पर्दैन। डाइनोसर इज एक्सटिन्डेड इन पिरियड, होइन, यसमा तपाईँको कुन पिरियडमा? जुरासिक पिरियड, यो तपाईँले याद राख्नु होला। पोलिभिनाइल क्लोराइड इज एन इक्जाम्पल अफ के हो? थर्मोप्लास्टिकको इक्जाम्पल हो पोलिभिनाइल क्लोराइड। विच अफ द फ्लोइङ इज नट फसिल फ्युल? यो फसिल फ्युल कुन होइन? बायोमास, पास्कल, जुल एन्ड डिजेल। यसको हाम्रो करेक्ट आन्सर भनेको यहाँ छ बायोमास। वाट इज SI युनिट अफ हिट? हिटको SI युनिट के हो भनेको? जुल हो, होइन। युनिट अफ SI हिटको युनिट के हो? हाम्रो जुल हो। विच हर्मोन हेल्प्स टु कन्ट्रोल द अमाउन्ट अफ सुगर इन ब्लड? होइन, इन्सुलिनले, यो तपाईँले याद राख्नु होला, इन्सुलिन। इज द रेडियोएक्टिभ इलिमेन्ट फर्म एनर्जी इज प्रोड्युस्ड बाई न्युक्लियर फ्युजन रियाक्सन? न्युक्लियर फ्युजन प्रकृतिबाट शक्ति निकाल्न सकिने रेडियोधर्मी तत्त्व हो, के हो? क्रोमियम, होइन, प्लुटोनियम होइन, क्रोमियम, यो याद गर्नु होला तपाईँले, क्रोमियम हुन्छ। विच लार्ज अमाउन्ट अफ सोल्युट इज डिजल्भ मेक्स अ सल्युसन? होइन, कन्सन्ट्रेटेड, यसलाई कन्सन्ट्रेटेडलाई कन्क पनि भनिन्छ, होइन, कन्सन्ट्रेटेड CNC कन्क डट पनि लेखिन्छ, तपाईँले कतै हेर्नुभएको होला। कन्सन्ट्रेटेड, यो CNC पनि यसलाई लेखिन्छ, यो त्यसैले तपाईँले यो पनि हेर्नु होला, CNC पनि कतै लेखेको होला, CNC डट। विच अफ द फलोइङ मेथड इज युज टु गेट प्योर वाटर फ्रम साल्ट एन्ड वाटर सोल्युसन? नुन पानी मिश्रित घोलबाट शुद्ध पानी तयार गर्ने विधि कुन हो? डिस्टिलेसन।
स्पेसिफिक ग्रेभिटी अफ आइरन इज, आइरनको स्पेसिफिक ग्रेभिटी कति हुन्छ 7.86। यो याद गर्नु होला। आइरनको होइन, आइरनको तपाईहरुले गोल्डको होइन, मर्करीको अनि मर्करी एसजी हुन्छ, मर्करीको एसजी, एल्युमिनियमको होइन, तपाईहरुको यति 3-4 वटाको तपाईहरुले याद गर्नु होला। अनि चाल्कोपराइट इज ओर अफ विच अफ द फलोइङ मेटर, चाल्कोपराइट भनेको कपरको हो। फर्न बियर्स मेनी सिलिन्डर युनिसेलुलर हेयर लाइक स्ट्रक्चर्स कल्ड, उनीमा थुप्रै मसिना एककोषीय रेसा हुन्छन् जसलाई भनिन्छ के भनिन्छ, इन्डुसियम भनिन्छ। विच अफ द फलोइङ इज द नेचर अफ साउन्ड वेभ, मेकानिकल वेभ हो। यो तपाईहरुले याद गर्नु होला, साउन्ड वेभको नेचर कस्तो हुन्छ, मेकानिकल वेभको हुन्छ। इट टेक्स लङ टाइम टु कुक राइस इन हिमालयन रिजन देन ट्राई because of less atmospheric pressure in Himalayan than dry, less atmospheric pressure in Himalayan, less atmospheric pressure in Himalayan than dry. Image formed by concave lens is, concave lens मा कुन इमेज बन्छ, both real and virtual image, real and virtual image दुबै बन्छ हैन। कुन लेन्समा, कन्केभ लेन्समा, यो तपाईहरुले याद राख्नु होला, भर्चुअल पनि रियल पनि, या कि बोथ दुबै बन्छ। चाल्कोसाइट इज अल्सो नोन एज कपर ग्लान्स हैन। प्यान्क्रियाजले कुन हार्मोन उत्पादन गर्छ, इन्सुलिन एन्ड ग्लुकागन, यो तपाईहरुले याद राख्नु होला, यो म अघि पनि भनेको छु। द अर्थ सर्फेस रिसिभ्स एभरेज सोलर एनर्जी पर स्क्वायर मिटर 1.4 किलोवाट, यो तपाईहरुले याद राख्नु होला, एकदम भिभिआई छ, धेरै चोटी सोधेको क्वेशन हो। टु प्रोड्युस एमोनिया बाय रिएक्टिङ नाइट्रोजन एन्ड हाइड्रोजन इज युज्ड एज प्रमोटर हैन। हाइड्रोजन र नाइट्रोजन ग्यासको प्रक्रियाबाट एमोनिया उत्पादन गर्दा प्रमोटरको रूपमा लाई प्रयोग गरिन्छ। कसलाई, आइरन, निकेल, मोलिब्डेनम, यसको करेक्ट आन्सर भनेको मोलिब्डेनम हो। व्हिच अफ द फलोइङ कम्पाउन्ड इज युज्ड एज लोकल एन्थेसिया, निम्न मध्ये कुन यौगिकलाई लोकल एन्थेसियाको रूपमा प्रयोग गरिन्छ, मिथाइल अल्कोहललाई, यो याद गर्नु होला। फिवर विथ हेड एच इज द सिम्पटम अफ मलेरिया, टाउको दुख्ने र ज्वरो आउने रोगको लक्षण हो मलेरियाको। क्रसिङ ओभर अकर्स इन अफ प्रोफेज, क्रसिङ ओभर प्रोफेजको मा पर्दछ, केमा, पाइसिटिनमा पर्दछ, यो एकचोटी फेरि भनेको छु, यो तपाईहरुले याद राख्नु होला। प्याडी प्लान्ट हैज पेयर अफ क्रोमोसोम्स, धानको बिरुवामा जोडा क्रोमोसोम हुन्छ, के कति जोडा हुन्छ, 12 जोडा। द आर्किगोनियम अफ फन प्लान्ट प्रोड्युसेस एसिड हैन, उनीको बिरुवाको आर्किगोनियमले अम्ल उत्पादन गर्दछ, के म्यालिक अम्ल उत्पादन गर्दछ। इन ब्लड क्यान्सरमा डट हुन्छ, के हुन्छ भनेको नम्बर अफ डब्ल्युबिसी लेस देन एभरेज, ब्लड क्यान्सरमा के हुन्छ भनेको एभरेज भन्दा डब्ल्युबिसी को संख्या कम हुन्छ, जति हुनु पर्थ्यो त्यो भन्दा कम हुन्छ, त्यो तपाईहरुले बुझ्नु होला। फंगा इज रिलेटेड टु, फन्जाई केसँग सम्बन्धित छ भनेको डिकम्पोजर सँग। स्टोन एज ह्युमन इज डेभलप्ड इन द कुन, मानिसको विकास युगमा भएको हो, पोलियोसिन। इन विच डाइरेक्सन डज ग्रेभिटी एक्ट्स, गुरुत्व बलले कुन दिशामा कार्य गर्दछ, टुवार्ड्स सेन्टर। रिप्रोडक्सन अकरिङ इन पारामेसियम इज, पारामेसियममा हुने प्रजनन हो कुन हो, बाइनरी फिसन, यो याद गर्नु होला, एकदम भिभिआई क्वेशन हो, यो क्लास 11 को क्वेशन हो। त्यसैले तपाईहरुले यो म भिभिआई जुन छ त्यो भनिदिन्छु, तपाईहरुले यादै गर्नु होला। यो बाहेक धेरै सोच्नुहुन्छ भने तपाईहरुलाई धेरै टाइम लाग्छ, तर टाइम छैन, 1 महिना मात्रै टाइम छ एक्जामको। द भोल्टमिटर इज एन इन्स्ट्रुमेन्ट विच मेजर्स द पोटेन्शियल डिफरेन्स, यो फ्लोइङ करेन्ट, यसको भनेको फ्लोइङ करेन्ट हो हैन। भोल्टमिटर इज युज्ड, यो के हो, हाम्रो भोल्टमिटर हो, यहाँ गल्भानोमिटर पनि भन्न सक्छ, त्यो तपाईहरुले याद राख्नु होला। गल्भानोमिटर भनेको इएमएफ नाप्छ। इन द कपर इलेक्ट्रो पेन्टिङ प्रोसेस जिंक स्पून इज युज्ड एज, तामाको जलप लगाउँदा जस्ताको चम्चालाई बनाइन्छ, के बनाइन्छ भनेको क्याथोड बनाइन्छ। द शेप अफ मिल्की वे ग्यालेक्सी इज, मिल्की वे ग्यालेक्सीको शेप कस्तो हुन्छ, स्पाइरल शेप हुन्छ। आकाशगंगाको, यसलाई हामी इंग्लिशमा नेपालीमा के भन्छौँ भने आकाशगंगाको कस्तो आकार हुन्छ, स्पाइरल हुन्छ।
विच अफ द फलोइङ इज द फङ्सन अफ सेलिबेलम? सेलिबेलमको काम के हो? सानो मस्तिष्कले निम्न मध्ये कुन कार्य गर्दछ? भने भोलुन्टरी मुभमेन्ट गर्दछ। एट विच टेम्परेचर द सिल्भर मेल्ट? कुन टेम्परेचरमा सिल्भर मेल्ट हुन्छ? यो मैले सुरुमा भनिसकेको छु, 962 डिग्री सेल्सियस। यो सिल्भर मेल्ट कतिमा हुन्छ त्यो तपाईँले याद गर्नु होला हैन। यो हाम्रो मर्करी कति हुन्छ त्यो याद गर्नु होला। एल्युमिनियम कतिमा हुन्छ? यो एल्युमिनियम नै होला, यो सिल्भर हो हैन। एल्युमिनियम कतिमा हुन्छ त्यो तपाईहरुले याद गर्नु होला। गोल्ड कतिमा हुन्छ त्यो तपाईहरुले याद गर्नु होला। आइरन कतिमा हुन्छ त्यो तपाईहरुले याद गर्नु होला हैन। अनि which one is the satellite of the Saturn? Saturn को सैटेलाइट कुन हो? टिटन। यो तपाईहरुले याद गर्नु होला। how many days are equal to one synody month? एक चन्द्रमास बराबर कति दिन हुन्छ? 29 दिन 12 घण्टा हैन। 29 दिन 12 घण्टा हुन्छ। इन विच फेजेस अफ मियोसिस सेल डिभिजन अकर्स क्रसिङ ओभर? मियोसिस कोष विभाजन प्रक्रियामा क्रियाबाट प्रजनन हुन्छ कुन? डिप्लोटिन। यो तपाईहरुले याद गर्नु होला। एकचोटी फेरि मैले भनिसकेको छु यो। विच अल्कोहल इज युज्ड टु मेक वाइन? मादक पेय पदार्थ बनाउन कुन अल्कोहल प्रयोग गरिन्छ? कुन अल्कोहल? इथाइल अल्कोहल प्रयोग गरिन्छ, यो याद राख्नु होला। प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा एमोनिया क्लोराइडसँग कुन यौगिक मिसाइन्छ? क्याल्सियम हाइड्रोक्साइड। डायनासोर्स वेयर एक्सटिन्क्ट इन? मेसोजोइक एरा। यो एकदम भिभिआई क्वेसन हो, चाहे एक्सटिन्क्ट भयो हैन। डायनासोर एक्सटिन्क्ट भयो कुन एरामा? हाम्रो मेसोजोइक एरामा। ट्रान्सफर्मरको प्राइमरी र सेकेन्डरी कोइलमा एक आपसमा सम्बन्ध गराउने प्रक्रियालाई के भनिन्छ? ट्रान्सफर्मरको प्राइमरी र सेकेन्डरी कोइललाई एक आपसमा सम्बन्ध गराउने प्रक्रियालाई के भनिन्छ? म्युचुअल इन्डक्सन। यो याद गर्नु होला। कजेज अफ कमन कोल्ड? द भाइरस। रुगाखोकीको कारण के हो भनेको भाइरस हो। विच अफ द फलोइङ इज युनिट अफ पावर? पावरको युनिट के हो भनेको केजी मिटर स्क्वायर पर मिटर क्यूब। तपाईहरुले यसलाई वाट पनि पढ्नुहुन्छ हैन। पावरको युनिट वाट हो। अब हामी लास्टमा आइसकेका छौं। तपाईहरुले यो लेखेर याद गर्नु होला। यदि तपाईलाई यसको फोटो चाहियो कि यसको तपाईहरुलाई फोटो चाहियो भने तपाईहरुले मलाई फेसबुक पेजमा मेसेज गर्नु होला र त्यहाँ म तपाईहरुलाई भेजिदिन्छु। यदि तपाई फलोइङ हार्मोन इज कल्ड इमर्जेन्सी हार्मोन? तलक मध्ये कुन हार्मोनलाई आकस्मिक हार्मोन भनिन्छ? एड्रेनालिन। प्लानेट विथ लिस्ट डेन्सिटी इज सैटर्न। Those sources of energy which can be used in the same form in which they occur in nature? ऊर्जाका ती स्रोतहरू जुन प्रकृति रूपमा जस्तो पाइन्छ त्यही रूपमा प्रयोग गरिन्छ। टाइडल एनर्जी। मानिसको मुटुको देब्रे या कि राइट अरिकल र देब्रे भेन्ट्रिकल या कि देब्रे भेन्ट्रिकलको बीचमा हुने भल्भ कुन हो? राइट अरिकल र राइट भेन्ट्रिकलको बीचमा हुने भल्भ कुन हो? बाइकास्पिड भल्भ। यो याद गर्नु होला। कुन ग्रन्थीलाई इमर्जेन्सी ग्रन्थी पनि भनिन्छ? यो अघि हैन भनिसकेको छु कुन। अनि फंगाईको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? माइकोलोजी। यो पनि याद गर्नु होला। फंगाईको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? माइकोलोजी। र यसको तपाईहरुलाई पीडीएफ चाहियो भने तपाईहरुले फेसबुक पेजमा मेसेज गर्नु होला र म त्यहाँ भेजिदिन्छु।